नमस्कार टेक्निकल इन्भेस्टर युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई कोरियन इपिएस टपिक बुक चाहिँ पुरानो बुकहरू चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा बताउँदैछु। साथीहरू अहिले इजादी कोरियाको अफिसियल वेबसाइटबाट पुरानो बुकहरू हटाइसकेको छ, सेल्फ स्टडी बुक मात्रै छ। त्यो मैले सेल्फ स्टडी बुक पनि मैले डाउनलोड कसरी गर्ने भन्ने बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा बनाएको थिएँ। यदि तपाईँलाई सेल्फ स्टडी बुक पनि डाउनलोड गर्न चाहनुहुन्छ भने त्यो मेरो मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँहरू पनि डाउनलोड गर्न सक्नुहुनेछ कसरी डाउनलोड गर्ने भन्ने बारेमा हेरेर। र आज म चाहिँ तपाईँहरूलाई पुरानो बुक चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा बताउनेछु। योभन्दा अगाडि सेल्फ स्टडी बुक आउनुभन्दा अगाडि दुईवटा बुकहरू बनेका थिए, त्यो बुकहरू चाहिँ डाउनलोड गर्ने तरिका बताउनेछु। साथीहरू एकदमै 100% रियल तरिकाबाट बताउनेछु। यदि तपाईँले यो भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईँले बुझ्नुहुने छैन, त्यसैले साथीहरू एकदमै स्किप नगरी हेर्नुहोला अन्तिमसम्म। र आजको टपिक सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईँले हेर्नुभएको टेक्निकल एडभाइस फर युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन बेलमा क्लिक गर्नु नभुल्नु होला। सुरु गरौँ आज। सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला, म एउटा केही कुरा भन्न गइरहेको छु। र त्यहाँनिर चाहिँ सर्च गर्नुहोला इपिएस टपिक ओल्ड बुक अथवा एचआरडी कोरिया कुनै पनि वेबसाइट राखेर हेर्नुहोला, त्यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले पाउन सक्नुहुन्छ। मैले अघि पनि भनिसकेको थिएँ एचआरडी कोरियाले हटाइसकेको छ, अहिले त्यहाँबाट जानुभयो भने तपाईँको पुरानो बुक मात्रै सरी नयाँ बुक मात्रै देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। बुकमा गएर हेर्नुभयो भने यहाँ चाहिँ हाम्रो नयाँ बुकहरू मात्रै डाउनलोड गर्न सक्छौँ। र मैले पुरानो बुक चाहिँ कसरी डाउनलोड गर्नु भन्ने बारेमा चाहिँ मैले एउटा यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरू, त्यो लिङ्कलाई फलो गरिदिनु होला, एकदमै सजिलो हुन्छ तपाईँहरूले सर्च गर्नुको लागि। त्यसले यो लिङ्कमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरू, त्यसपछि हामीले यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमा यो क्लिक गरिदिनु भयो भने साथीहरू पुरानो सबैभन्दा फर्स्टमा आएको पुरानो बुकलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि चाहिँ यहाँले देख्न सक्नुहुन्छ फुल डाउनलोड भनेको छ साथीहरू। फुल डाउनलोडमा चाहिँ तपाईँले फर्स्टमा देख्न सक्नुहुन्छ रिडिङ डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँनिर डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनु होला, डाउनलोड अटोमेटिक हुन्छ। र अर्को चाहिँ लिसनिङ भनेको छ साथीहरू, लिसनिङ अडियो तपाईँलाई चाहिएको छ भने सेम त्यही प्रोसेस होस्, सेम तलमा पनि डाउनलोडमा क्लिक गरिदिनु होला, यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अथवा यहाँ देख्न सक्नुहुन्छ तपाईँले पार्टहरू चाहिएको छ भने कुनै पनि जस्तै 1 चैप्टर 2 चैप्टर कुनै पनि डाउनलोड गर्न चाहनुहुन्छ भने एउटा डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ युवाको अप्सनहरूमा छन् साथीहरू, यहाँनिर हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। म कुनै पनि एउटा डाउनलोड गरेर देखाउँछु, डाउनलोडमा क्लिक गरिदिन्छु म। डाउनलोडमा एउटा अनि हाँस्यो भने यहाँ देख्न सक्नुहुन्छ डाउनलोडिङ भनेर, स्क्रिनको सबैभन्दा लास्टमा डाउनलोडिङ भनेर देखिरहनु भएको छ, त्यसरी डाउनलोड हुन्छ साथीहरू, यसरी डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को चाहिँ यो सेल्फ स्टडी बुक आउनुभन्दा अगाडिको बुक चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ रिभिजन एडिसन भनेको छ, त्यसमा क्लिक गरिदिनु भयो भने तपाईँको यो सेल्फ स्टडी बुक आउनुभन्दा अगाडिको फाइल आउँछ साथीहरू, सरी बुक आउँछ पिडिएफ फाइल, यो डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको पनि सेम प्रोसेस हो, यहाँनिर फुल डाउनलोड भनेको छ, फुल डाउनलोड गर्न चाहनुहुन्छ भने फुल डाउनलोडमा क्लिक गर्नुहोला। अनि यहाँनिर तपाईँलाई च्याप्टरहरू चाहिएको छ भने च्याप्टर मात्र एउटा च्याप्टर अथवा दुईवटा च्याप्टर कुनै पनि चाहिएको च्याप्टरमा डाउनलोड गर्न सक्नुहुन्छ, यहाँ तलतिर देख्न सक्नुहुन्छ, यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। र यसलाई ओपन गर्ने तरिका चाहिँ म केही कुरा बताउन गइरहेको छु साथीहरू। डाउनलोड भइसकेपछि चाहिँ हाम्रो यो चाहिँ डाउनलोडमा जाँदैछु, डाउनलोडमा गइसकेपछि साथीहरू यो चाहिँ ओपन गर्नको लागि चाहिँ एउटा सबैभन्दा पुरानो बुक डाउनलोड ओपन गर्न चाहनुहुन्छ भने तपाईँको मोबाइलमा पिडिएफ फाइल हुनुपर्ने हुन्छ, पिडिएफ एप्स हुनुपर्ने हुन्छ। पिडिएफ एप छैन भने प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर पिडिएफ टाइप गरिदिनु होला, पिडिएफ टाइप गरेर सर्च गरेर यहाँ देख्न सक्नुहुन्छ
धेरै देख्न सक्नुहुन्छ त्यो एउटा कुनै पनि डाउनलोड गरेर तपाईँले त्योबाट डाउनलोड गर्न सक्नुहुन्छ ओपन गर्न सक्नुहुन्छ यदि तपाईँकोमा छैन भने र अर्को चाहिँ जिप फाइलमा छ त्यो जिप फाइल पनि तपाईँको मोबाइलमा छैन भने जिप टाइप गरिदिनु होला जिप टाइप गरेर जिप टाइप गरिदिनु होला जिप फाइल कुनै पनि धेरै देख्न सक्नुहुन्छ कुनै पनि तपाईँलाई एउटा कुनै पनि डाउनलोड गरे हुन्छ डाउनलोड गरेर त्यसरी ओपन गर्न सक्नुहुन्छ यदि तपाईँको मोबाइलमा जिप फाइल र पिडिएफ फाइल ओपन गर्ने कुनै पनि एप्सहरू छैन भने यो पुरानो मोबाइलहरूमा चाहिँ प्रब्लम आउने सम्भावना हुन्छ त्यसैले यो जिप फाइल र पिडिएफ फाइलको एप्स चाहिँ डाउनलोड गरिदिनु होला यसरी डाउनलोड गरिसकेपछि मात्रै ओपन हुन्छ यदि त्यो छैन भने तपाईँकोमा क्यान एप ओपन भनेर मेसेज आउँछ साथीहरू ओपन गर्न सक्नुहुन्न तपाईँले एडिट गर्न सक्नुहुन्न आज मैले साथीहरू पुरानो बुक चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा बताएँ साथीहरू आजको भिडियो पनि हेल्पफुल भयो होला भन्ने आशा गर्दछु यदि आजको भिडियो हेल्पफुल भयो भने लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला अनि साथीहरूलाई सेयर गर्न नभुल्नु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।